अनि नि साथीभाइहरू, यो धरतीमा हामीले जन्म लिइसकेपछि नि हामी जन्मिँदादेखि नै कति कुराको ऋणी हुन्छौँ रे के। हामी जन्मिएको कोखको, हामीले टेकेको माटोको, हामीले खाने अन्नको, हाम्रो आमाले दिसेको माया र संस्कारको, अनि हाम्रो बाबाको छत्र छायाको। अनि कहिलेकाहीँ के यसै कति दिक्क लाग्छ नि त नि, एउटै काम गर्दा गर्दा मोनोटोनस हुन्छ नि त लाइफ। या मैले त कतिले भनेको सुनेको छु कि अब त म सन्यास लिन्छु, यस्तै यस्तै कुरा। तर नि साथीभाइहरू, हामी यो धरतीमा जन्म लिइसकेपछि, हामी सबैको ऋणी भइसकेपछि हामीले हाम्रो ऋण चुक्ता नगरिकन त सन्यास लिनै मिल्दैन रे नि त। हामीले बिताइरहेको यो डेली लाइफ नै हाम्रो कर्तव्य हो, अनि हामी यो कर्तव्यबाट पछाडि हट्न पनि मिल्दैन रे के। म कसैको छोरी, कसैको आमा, कसैको श्रीमती, कसैको बुहारी, यस्तै यस्तै रोल मैले प्ले गर्नुपर्छ नि त। अनि यो रोलबाट म भाग्नु भनेको चाहिँ मलाई झन् धेरै ठुलो पाप लाग्छ रे के। धेरै जस्तो समयमा नि हामीले आफूले पाएको कुरामा एप्रिसिएट गर्न, थ्याङ्कफुल गर्न बिर्सिन्छौँ रे के। अनि नपाएको कुरामा चाहिँ हामी कति दुःखी हुन्छौँ रे नि त। तर नि भगवान्ले त हामी सबैलाई पुग्ने आफ्नो भाग्य लेखिदिएको हुनुहुन्छ नि त नि। भगवान्ले लेखिदिनु भएको भाग्यमा हामी खुसी हुन छोडेर आफूले सोचेको कुरा पुरा नहुँदाखेरि चाहिँ हामी रिसाउँछौँ नि त होइन, दुःखी हुन्छौँ नि त होइन। या भनौँ आफूले सोचे जस्तो लाइफ नहुँदा चाहिँ हामीलाई कति धेरै दुःख लाग्छ नि त नि। तर यसो सोचेर हेर्दाखेरि सबै कुरा हुनुमा या नहुनुमा पोजिटिभ नेगेटिभ दुवै चिज हुन्छ नि त नि। अनि के कुरा सोच्दाखेरि आफूलाई सजिलो हुन्छ, आफ्नो दिमागलाई चाहिँ त्योतिर लग्दाखेरि चाहिँ आफूलाई सजिलो हुने रहेछ क्या। पोजिटिभ वेमा हरेक कुरा सोच्दाखेरि चाहिँ आफूलाई सजिलो हुन्छ नि त है। मनको शान्ति चाहिँ सबैभन्दा ठुलो कुरा रहेछ कि। आफ्नो मनलाई शान्ति बनाऊ। शुभरात्री साथीहरू।